आजको यस लेख हाम्रा श्रीरहितका पुष्प कमल दाहालज्यू प्रचण्ड र प्रचण्ड पदमा भेटी स्वरूप हाजिर गराउन चाहन्छु। नमस्कार। समय कति बलवान छ अघि, समयले चितवनको बालकलाई गोर्खामा पढायो, अमेरिकन नागरिकका मुहार बिन्दुबाट शिक्षित गरायो, रसियन दार्शनिक कार्ल मार्क्सका अनुयायी चिनिया नागरिकको मात्र क्रान्तिको पुस्तक थमाइदियो र भारतका पाट र भारतको माटोमा पाकेका अन्न र फलले भयो अवस्था पालिदियो र नेपालका भित्ता भित्तामा जननायक बनी पोर्चा र पोस्टर टाँच्न भ्याए यही समयले, र आफ्नै घोर प्रतिक्रियावादी काठमाडौँ आश्रय स्थल बनाइदियो। प्रतिक्रियावाद पुँजीवाद मुर्दावाद भन्दै हिँड्ने फकिरलाई उनै पुँजीपति वर्गबाट उठाइएको करले पोषित गराइदियो। यति मात्र हो र समय त अझ बलवान पुरै छ। यही समयले 80-90 नागेका वृद्धहरू वृद्धहरूको हातका औँलामा च्यापिएको चुरोटको ठुट्टो र बालकको मुख मिठ्याउने चक्लेटमा हालिएको चिनीको राजस्वले दीर्घकालीन गाँस जुटाइदियो। समय त बलवान रहेछ, तिमीलाई नायक गरायो, अधिनायकको सपना त बडो गजबको बुनिदियो, अनि फेरि ठाडो तेर्सिएको कपालभित्रको टाउको गुदीभित्र भरिएको खलनायकत्वको साबिती बयान गराउने जिम्मा ममथि थुपारिदियो। तिमीलाई पनि समय गजबको लागेको होला, मलाई त समय महागजबको लागिरहेछ। थाहा छ तिमीलाई, थाहा छ तिमीलाई, महाभारतमा भीष्म पितामहले दुर्योधनलाई बेला बेलामा प्रिय दुर्योधन भन्नु परेको थियो, त्यसैले म पनि तिमीलाई प्रिय भन्न बाध्य छु, किनकि अज्ञानता बोधसहितका शब्दहरूलाई प्रिय औधि प्रिय लाग्दछ। प्रिय पुष्प, तिमी समयले खेल्ने खेलको गोटी जस्तै बनी तिनै गोटी झैँ खेलिरहेका छौ। आऊ सँगै बसौँ, प्राण र प्राणी बुझौँ। गाउँमा तिमी छिर्दा भात पाक्नेहरूका घर तोकिए, भरिला गोठ र खसी बोकाले तिमीसँगै जङ्गलको बाटो समाए, त्यसैले आऊ त्यही रातको कसौडीमा छड्किएका माड र रित्तिएका टाँडको बारेमा कुरा गरौँ। मायाको वेदनाले जुलियटलाई आत्महत्या गरायो, वृद्ध युद्धको वेदनाले विश्वयुद्धका कयौँ लडाकुहरूलाई आत्महत्या गर्न बाध्य गरायो, त्यसैले माया र युद्धमा कुनै चिज असम्भव छैन। आऊ फेरि हाम्रा गाउँमा पुल बन्दैछन् रे, बाटो खन्दैछन् रे, आऊ अर्को युद्धको थालनी गरौँ। जनवादी क्रान्ति त सकियो के रे, आऊ नौलो जनवादी क्रान्ति लिएर गाउँ बसौँ। तिमीसँग अनुभव छ, क्रान्तिकारी पुस्तक च्यातिसकेका पनि छैनौ, अनि फेरि गाउँले केटोले गाउँ बस्ने आह्वान गरिरहेछ। सक्छौ आउन, कता कता लाग्दो हो तिमीलाई कि अझै गाउँमा पुँजीपति वर्ग छन्, व्यापारीहरू छन्, सांस्कृतिक वर्गहरू छन् तथा शैक्षिक वर्गहरू छन्, संस्कृतका पुस्तकहरू पनि च्यातिसकिएका छैनन्, अझै खोपामा सुरक्षित छन्। जाउँ फेरि वर्ग वर्ग छुट्याउँ, लोग्ने वर्ग, स्वस्नी वर्ग, केटा वर्ग, केटी वर्ग, हँसिया मात्र हुने हँसिया वर्ग, हतौडाको भरमा जीवन जिउने हतौडा वर्ग, ढुङ्गा ढुङ्गा मात्र चट्टा लगाएर ढुङ्गा मात्र चट्टा लगाएर जिउने गाह्रो वर्ग, सजीवन खेती गर्ने सजीव वर्ग छुट्याउँ, अनि फेरि नौलो जनवादी क्रान्ति गरौँ। अघि लाग्छ होला नि कता कता, अझै अरू वर्ग पनि बनाए के रे, न के रे नि अघिल्लो क्रान्तिले, घाउ वर्ग, चोट वर्ग, घाउ चोट पुरिएका खत वर्ग, छर्रा जिउमै टाँसेर हिँड्ने छर्रा वर्ग, तिम्रो फड्को, छलाङ, फासिस्ट, तानासाई, नोकरसाई आदि शब्द भकाउने झर्रा वर्ग, सपनामा बर्बराउने स्वप्न वर्ग आदि आदि, र यिनै वर्ग छुट्याउँ, विभाजन गरौँ, वर्ग वर्ग भिडाउँ, जित्नेलाई अबिर, ताली पिट्नेलाई माला, र आफू चाहिँ काठमाडौँमा आफू काठमाडौँमा बसी फेरि राजस्व रित्याउँ। लाग्दैन पक्का पनि आफ्नो अभिष्ट पुरा नहुँदा फासिस्ट शब्द रातमा गुन्जिन्छ होला, तर निर्णय गर्नु अघि अलि सोच पुर्याउ है प्रिय पुष्प, अन्यथा फेरि भित्तामा मात्रै सीमित हुनु टाँसिनु पर्ला। तिमी त वर्ग विज्ञ छौ नि होइन, तिमी त वर्ग विज्ञ छौ नि होइन, वर्ग वर्गको सिङ्गो टुक्रे तथ्यका अध्येता हौ तिमी, प्रतिपादकका रूपमा बुझ्दछु म तिमीलाई, वर्ग सङ्घर्षमा पनि उत्तीर्ण भएको मानेका छौ तिमीले आफूलाई, किनकि हार होस् या जित, जित नै हुन् भन्ने सिद्धान्त मान्दछौ तिमी, त्यसैले तिमी उत्तीर्ण भएका छौ। नेपालमा 3 करोड जनतालाई ध्यानमा राखेर वर्ग छुट्याउने कोसिस गर्यौ, वर्गहरू बनायौ, धनी र गरिब, ज्यामी जमिनदार र ज्यामी, मालिक र मजदुर, शासक र शोषित आदि आदि वर्गहरू छुट्यायौ। यसरी वर्ग छुट्याउँदा आधा त आफ्ना बन्ने नै भए, किनकि यो दार्शनिकहरूको मूलभूत नियम नै हो। सिद्धान्तहरू प्रतिपादन गर्दा पनि यही नियमको प्रयोग गरिएको हुन्छ। सारा सिद्धान्तहरू यही सिद्धान्तहरूको बाटो पछ्याउँदै जाँदा बन्ने शब्द सूत्र हुन्, यो अकाट्य छ। सिद्धान्तकारहरू प्रत्येक टुक्रामा 50% सम्भावना, आधा 50% सम्भावना देख्दछन् र टुक्रा पनि त्यस्तै 50% सम्भावना हुने नै टुक्रा बनाउँदछन्। यो हरेक चिज वस्तुमा लागू हुन्छ र लागू गर्न सकिन्छ, दुईमत छैन। यही नियमलाई सिद्धान्त बनाएर काम गर्दाको अनुभव गाथा सुन्ने मन थियो, तर तिमी गरी खाने वर्गसँग किन मुख खोल्थ्यौ र प्रिय पुष्प।
अब म वर्गहरू जोड्छु है एकछिन, जुन तिमीले छुट्याएका थियौ। तिम्रा वर्ग सङ्घर्षभित्रका सारा वर्गहरू कुनै एक बस्ती वा समाज र राज्य वा देशका अनुहारहरू हुन्। यिनै थरी थरी रङ्ग र ढङ्गका बालक युवा वृद्धहरू यो देशमा बास गर्ने भएकाले श्री पाँचधारी पिता पृथ्वीनारायण शाहले नेपाल चार जात 36 वर्णको फुलबारी हो भन्नुभएको हो। उहाँले फुलबारी मात्र भन्नुभएको छैन, साझा फुलबारी भन्नुभएको छ। साझा बुझ्यौ आज? साझा शब्दको अर्थ त बुझ्छौ होला नि? यो साझा फुलबारी हो, फुलबारी होइन। अनि सामाजिक बनावटको सिद्धान्त त पढ्यो होला नि? एक परिवार अर्को परिवारसँग कसरी टाँसिएको हुन्छ, तिमीले भन्ने वर्गहरू एक आपसमा कसरी सम्बन्धित हुन्छन्, तिमीले भन्ने गरिब वर्गका केटाकेटी बिरामी पर्दा तिमीले तिम्रो दैलोमा ल्याई उपचार गरायौ र धनीको धनले नै त गरिबको उपचार गरे नि होइन? धन हुनेको धनले त उसको हँसिया हर्तापेको होइन नि होइन? तिमीले भन्ने धनी पनि फाली बनाउनेकै घरमा एक बिहानै लौ न बाबु यति गरिदिनु पर्यो भन्न पुगेको देख्यौ कि देखेनौ कुन्नी? चर्को ऋणले साउ बनायो भन्ने पनि होला कता कता तिमीमा। तिमीलाई थाहा छ पुरानो समयमा एक पैसा कति महँगो थियो, 50-100 रुपियाँको मूल्य महँगो पर्दैन त, दुर्लभ साधनको मूल्य बढी हुन्छ त थाहै होला नि कि? अर्थशास्त्र र अर्थशास्त्रीय विकासलाई बेन्चबाट ब्याङ्कको हुँदै ब्याङ्क भए चाहिँ पिँढी चकटी सुक्कुल तमसुक गुन्द्री र हालको नेपाल राष्ट्र बैङ्कसम्मको पाठको शिक्षा मेरै मुहार बिन्दुबाट कहनु पर्दछ कमरेडलाई। कि दुर्लभ साधनले साध्य वस्तु प्राप्त गर्नमा सहयोग बढी गर्छ भन्ने नियम पनि हेका छैन कमरेडलाई। वर्गीय विभेदको अन्त्य आदर्शवादी सिद्धान्त मात्र हो प्रिय पुष्प। वर्गीय सिद्धान्तको अन्त्य प्रिय पुष्प वर्गीय सिद्धान्त वर्गीय विभेदको अन्त्य आदर्शवादी सिद्धान्त मात्र हो। तिमीले पहिलो अध्यायमा नै बुझेका थियौ होला सायद, कुनै पनि समाजलाई वर्गीकृत गराउन सकिन्छ। यसरी वर्गमा विभाजन गर्दा एउटा शोषक अर्को शासित हो भनी बुझाउन सकिन्छ, विखण्डन सहजै गराउन सकिन्छ। यी सबै वर्गहरू सङ्घर्षरत हुन्छन् बुझ्न सकिन्छ, र सङ्घर्षरत जीवनमा कोही माथि कोही तल सो त भइ नै हाल्छ, सास सोच्छ। उपल्लो जीवन स्तरलाई हेर, केही सिक, अलि बढी श्रम गर, श्रमको कार्यशीलता बढाऊ, श्रममा सिप भर, श्रमको मूल्य बढाऊ र आफ्नो जीवन स्तर सबल र सक्षम बनाऊ भन्ने सल्लाह तल्लो जीवन स्तरका व्यक्ति बीच बाँड्नु सभ्य हो कि? तिमीलाई समाजले अन्याय गरेकाले तिमी छाप्रोमा बस्नु परेको हो? आऊ बारुद भरौँ, बन्दुक पड्काउँ अनि तिनै शासकको शासन गरौँ भन्ने सपना बाँड्नु सभ्य भन त प्रिय पुष्प बालक। तिमीले गरिबको गरिबी देखाइदियौ, तिमी समाजको नोकर मात्र हौ भनी बुझाइदियौ, तिमी माथि राज गर्ने अर्को कोही छ है, आऊ तिनलाई मासौ मासिदियौ भन्यौ भोलि अनि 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 भोलि बिहान तिम्रो जित हुन्छ र हामी तिनीहरूका शासक हुन्छौ। अनि सोच त गरिब, भोलि बिहान तिम्रो दैलोमा पल्लो घरको साउ मजदुरी गर्न आइपुग्नेछ भन्ने सपना बाँड्यौ, तर तिम्रो भोलि न अस्तिको हिजो आयो न आजको भोलि आइपुग्छ न कुनै भोलि आउनेछ, किनकि तिमी मात्र कुनै आसन प्राप्तिका लागि दिइएका भाषण मात्रको अनुयायी बन्न पुग्यौ र त्यस्तै भाषणहरू गर्दै हिँड्यौ। दुर्भाग्यवश तिम्रो भोलि अझै 100 वर्षका लागि असम्भव छ, किनकि सम्भव त्यति बेला हुन्छ जति बेला नेपालको प्रत्येक गाउँमा मात्र एक व्यक्ति रहन्छ, किनकि प्रत्येक व्यक्ति अर्को व्यक्तिको लागि प्रतिक्रियावादी बन्नेछ र प्रतिक्रियावादको दमन र अन्त्य नै तिम्रो राजको सिद्धान्त हो, सिद्धान्त यसै भन्छ। प्रिय पुष्प तिमी अझै पनि एउटा गलत भ्रममा छौ, तिमी यस्तो दलको दलदलमा फँसेका छौ कि जहाँ दुई परस्पर विरोधी विचारहरू रहनै सक्दैन, त्यो माथि अल्पमतको विचार परिष्कृत छ यतिसम्म त ठिकै छ, अस्वीकृत गरिएको छ यदि कुनै विचार वा तर्क भने अस्वीकृतमा परेकाहरूले बहुमतले स्वीकृत गरेको नियमलाई समर्थन गर्नु नै पर्छ पनि तिम्रै सिद्धान्तका नियमहरू भन्छन्। यसबाट के स्पष्ट बुझिन्छ भने एकातिर तिमी आफै अल्पसङ्ख्यक भनी दलित आदिवासी जनजाति पिछडिएका वर्गहरू विभाजित गर्दछौ र तिनै अल्पसङ्ख्यकलाई सदा सर्वदाका लागि पछाडि पार्नेछौ
बन्ने भने अर्कोतिर आफै वा आफ्नै दल अल्पमतमा परेका बेला अल्पसङ्ख्यकको हार हो भनी बुझाइदिन्छौ र फेरि समाजले उस्तै पीडित बनाइराख्छौ समाजलाई उस्तै पीडित बनाइराख्छौ हार पनि जित हो भन्न लगाउँछौ र फेरि तिनै निमुखालाई त्यसको गोटी झै चलाउँछौ त्योभन्दा बढी केही छ र तिम्रो दिमागमा त्योभन्दा बढी केही सिकेका छौ र त्यस सिद्धान्तबाट तिमीले छ भने आऊ उकेल आफूले थाहा पाएका जम्मै कुरा भन केही बाँकी नराखी भन भक्तलाई दोष नदेऊ है तर उसका भनाइबाट होसियार हौ र आफूले गल्ती गरेको भए सच्याउ र गल्ती गरेका छैनौ भने हुन नपाउन् भनी चनाखो हौ छ हिम्मत प्रिय बालक तिम्रो मस्तिष्कको दायाँ भागमा रोग अवश्य लागेको छ त्यसैले तिम्रो बायाँ मस्तिष्कले ठुलो चित्र बाँड्ने गरेको छ बाँड्ने गरेको हो मलाई पनि आदेश छ रोगीलाई बचाउन रोगलाई निको तुल्याऊ एपेन्डिसाइटिस भएको व्यक्तिलाई शल्य चिकित्सकले उसको एपेन्डिस झिकिदियो भने बाँच्दछ नि होइन म पनि तिम्रो दायाँ भाग झिक्न लगाउँछु तिमी बाँच्नेछौ यदि तिम्रो सिद्धान्तले काम गर्दछ समाजमा भने तिमीले पढेको सिद्धान्त पनि कस्तो बडो गजबको छ तिम्रो सिद्धान्त तिमीले पढेको सिद्धान्त पनि कस्तो कुनै विषयमा हो पनि छैन कुनै विषयमा स्पष्ट होइन पनि छैन नहो नहोइन सिद्धान्त आफै बोल्न सक्दैन त्यसैले तिमी त्यही हो र होइनको दुसाधमा उभिएका छौ राति सुद्धा हो भन्छौ बिहान जिउ भाँच्ने बित्तिकै होइन भन्न भ्याउँछौ तिमी साँझको बैठकमा हो भन्छौ 4 बजी छाप्ने पत्रिकाले होइन भन्नुभयो भनी छाप्ने भ्याइसकेका हुन्छन् यो के सिद्धान्त हो जस्तो लाग्दैन कहिलेकाहीँ आफैलाई यस्तै लाग्छ होला नि हो कि होइन तिमीले जति सिक्यौ या जो जान्यौ त्यसको छायाचित्र नेपालको खेत खेतमा घडेरी भनी उभिसकेका छन् तिम्रो सिद्धान्तको प्रत्येक पड्कोले एउटा गाउँ खाली गराएको छ लाग्छ होला नि कहिलेकाहीँ लाग्दैन कि दिवंगत इन्द्र लोहनीज्यूले जीवनको पहिलो सायद सार्वजनिक भएपछिको पहिलो अन्तर्वार्तामा सोधेको प्रश्न सोधिदिउँ उत्तर फेरियो कि उही छ रगतसँग प्राप्ति दाज्न भ्यायो कि बाँकी छ कुन्नी उहाँले सोध्नुभएको थियो तिमीले प्राप्त गरेका यी प्राप्तिलाई तराजुको एक भागमा राख र सारा यी प्राप्तिका लागि बगाइएका रगतहरू जम्मा गरेर एक भागमा राख अनि तराजु कतापट्टि ढल्किन्छ भन्ने खालको क्वेसन गर्नुभएको थियो प्रिय पुष्प सिद्धान्तहरू यसो हेर्दा हो र होइन दुवै हुन् याद गर प्रिय पुष्प सिद्धान्तहरू यसो हेर्दा हो र होइन दुवै हुन् किनकि सिद्धान्तमा जडित या प्रयोग गरिएका उपसिद्धान्तहरू नियमहरू उपनियमहरू सूचना या जानकारीहरू 50% हो र 50% होइनकै हाराहारीको वेग वा बा पछ्याउँदै पछ्याउँदै निर्क्योलमा पुगेको हुन्छ सिद्धान्त प्रतिपादकका लागि आफ्नो सिद्धान्तले कहिल्यै धोका दिँदैन किनकि ऊ सम्भाव्य यानि कि सिद्धान्त प्रतिपादक ऊ सम्भाव्य विरोधक तत्त्व वा सम्भावित असफलताको बारेमा भलिभाँति ज्ञाता हुन्छ अनि फेरि तिम्रो सिकाइ पूर्ण छैन अपुरो छ तिम्रो सिकाइ पूर्ण छैन अपुरो छ किनकि तिम्रै सिद्धान्तको सैद्धान्तिक तिम्रो सिद्धान्तको इनपुट पनि छैन र कुनै आउटपुट पनि छैन मात्र प्रोसेसिङ र प्रोसेसिङ पनि यति चल्दछ कि अन्त्य नै हुँदैन तिम्रो सिद्धान्त अन्तर्गत रहेर बोल्नुपर्दा सबैभन्दा पहिले वर्गीकरण गर खण्डीकरण ध्रुवीकरण गर खण्डीकरण गर यसबाट शासन सत्ता प्राप्त हुनेछ शासनमा पुग अनि फेरि आफूले तल्लो वर्गलाई देखाऊ तल्लो आफ्नो कार्यकर्ताहरूलाई अथवा तिनीहरूलाई देखाऊ वर्गीकरण गर्न लगाऊ ध्रुवीकरण गराऊ त्यो वर्गहरूलाई ध्रुवीकरण गर अनि फेरि ती ध्रुवीकृत वर्गहरूलाई खण्डीकरण गर अनि तिनै खण्डको खण्डहरूको समष्टिकरण गर फेरि खण्डीकरण गर अनि फेरि शासन सत्ताको आश देखाऊ कार्यकर्ताहरूलाई फेरि वर्गीकृततिर पठाऊ यो अचम्मको सिद्धान्त छ यो के हो भन्दाखेरि अल्टिमेटली गएर एउटा अधिनायकत्व अथवा अधिनायक हुने र आफ्नो पद कहिले छोड्नु नपर्ने खालको सिद्धान्त छ यो अचम्मबाट गजबको छ यो सिद्धान्त यो भित्र जति बुझिन्छ सामान्यतया त्यस्तो असिलो छ पूर्ण बुझ्नलाई अत्यन्त गाह्रो छ किनकि यो पछि आउँछ कुरो अनि कस्तो छ भन्दाखेरि चलाउने व्यक्तिले आफ्नो स्थान छोड्नु नै पर्दैन चलाउने व्यक्तिले आफ्नो स्थान छोड्नु नै पर्दैन जो चलाइएको छ उसले चलाउनेले प्राप्त गरेको चलाउनेको स्थान प्राप्त गर्न कहिल्यै सक्दैन तिम्रो नजिक नआइपुग्दै किनकि तिम्रो नजिक नआइपुग्दै कि फेरि वर्ग विस्तारमा लाग्नुपर्दछ कि भट्टराई वैद्य
आदि आदिहरू त लागेको देखिन्छ नै, किनकि यो यसबाट तिमीलाई प्रचण्डलाई केही त फाइदा छ अवश्य पनि। यो एउटा सिद्धान्त अन्तर्गत नै काम भइरहेको छ, वर्गीकृत फेरि खण्ड वर्गीकृत अनि त्यसलाई खण्डीकरण गराउने अनि फेरि समष्टिकृत गराउने त्यसलाई अनि फेरि खण्डीकृत गराउने अनि फेरि पछि पार्ने, यो नियम नै हो कि त्यस्तो गर्नुपर्ने हुनेछ। तिमी अपूर्ण पद्धतिको तिमी अपूर्ण पद्धतिमा घुमिरहेका छौ प्रिय पुष्प, तिमी कोही अत्यन्त बौद्धिक व्यक्तिको अनुयायी हौ। माओ सेतुङले तिमीलाई जुन पुस्तक थमाइदिनुभयो या तिमीले जति सिक्यौ ती सारा वास्तवमा हजार वर्षपछिको चित्र प्रत्येक दिनका गन्तीसँगै देख्ने माओका लागि ध्रुव सत्य झैँ लाग्ने सिद्धान्तको विकास गर्ने कार्ल मार्क्सको सिद्धान्तको प्रयोग विधिद्वारा मात्र अति विकट र निकट परिस्थितिमा छिट्टो शासन सत्तामा पुग्ने भर्याङ मात्र हो। कोही पनि सिद्धान्तकार वा दार्शनिक त्यति मूर्ख हुँदैन कि आफूले जानेका भोलिका लागि साँचेका सपना या योजना र योजनाको प्राप्तिका व्याख्याहरू सहजै बाँडिदिउन्। उनीहरू आफ्नो नामका लागि मात्र नामको ख्यातिका लागि लालायित हुन्छन्, किनकि उनीहरूको जीवन नै कुनै खास सिद्धान्तको विकास निर्माण र प्रयोगमा सकिन्छ। त्यसैले तिमी मात्र भर्याङका अनुयायी हौ प्रिय पुष्प। यी त भए तिम्रो दलगत सिद्धान्तका कुरा। अझ मलाई नराम्रो लागेको अर्को विषय छ कुरा, अब म शाब्दिक सिद्धान्तका कुरा गर्दछु। किनकि तिमीले बाँडेका शब्दहरूले हाम्रो देशमा ठुलो अशान्ति ल्याउँदैछ भन्ने कुरा मेरो अध्ययनले स्पष्ट देखेको छ, त्यसैले पनि म तिमीलाई खलनायकको दर्जा दिन बाध्य छु। अतएव तिमीलाई सैद्धान्तिक शाब्दिक सिद्धान्तका बारेमा केही कुरा बताउन चाहन्छु र साट्न चाहन्छु। तिमी कुनै एक सिद्धान्तका पक्षपाती हौ र म सिद्धान्तहरूको समष्टिगत सिद्धान्तको अध्येता, त्यसैले ममा पनि दुईटा केरा कुरा तिमीमा पनि सिद्धान्तहरूसँग दुईवटा कुरा सैद्धान्तिक मान्छेहरूसँग दुईवटा कुरा अवश्य जहिले पनि खेलिरहेको हुन्छ, त्यस्तै जस्तो मसँग पनि खेलेको छ। त्यसैले ममा पनि दुईवटा कुरा सदा सर्वदा खेलिरहेको हुन्छ, एउटा राम्रो अर्को नराम्रो। राम्रो अन्तर्गत तिमीले एउटा भाटे कारबाही जुन समाजले पचायो, भाटे कारबाही त गऱ्यौ तर बाँसको गाँस रोप्न सिकाएनौ, ठिकै न, राम्रोमा त्यति नै हो, सारा नराम्रो छन्। अर्को नराम्रो, एउटा राम्रो छ अर्को नराम्रो। राम्रो आफै राम्रो, जति राम्रो भयो त्यति ठिकै छ, ल छोडिदिउँ। नराम्रो जुन नराम्रो छ ती कुरामा नराम्रो नरम नराम्रो र अति नराम्रो गरी दुई भागमा टुक्रिएको छ। नरम नराम्रोले त्यति बढी नराम्रो गरिहाल्दैन, त्यसैले अति नराम्रोको बारेमा सुन। नराम्रोभित्र व्यवहारिक अनि व्यवहारिक अति नराम्रो र सैद्धान्तिक अति नराम्रो दुई कुराहरू पर्दछन्। व्यवहारिक अति नराम्रो नेपालले बुझिसकेको छ, जुन कुरा देखिसकेको छ व्यवहारमा स्पष्ट छ। सैद्धान्तिक अति नराम्रो बुझाउन चाहन्छु। सैद्धान्तिक नराम्रोभित्र सिद्धान्तका अवशेष सिद्धान्त, सैद्धान्तिक अवशेष सैद्धान्तिक नराम्रोभित्र तिम्रो सिद्धान्तका अवशेष सिद्धान्त र शब्द सिद्धान्तहरू छन्। सिद्धान्त शब्द सूत्र मात्र हो, सिद्धान्तभित्र शब्द शब्दीय शाब्दिक सञ्जाल मात्रै छ, त्यो हुनाले यतैपट्टि जाउँ। त्यसैले आऊ अवशेष सिद्धान्तको कुरा छोडौँ, शब्द सिद्धान्तकै कुरा गरौँ। जहाँ शब्दहरूको सिद्धान्त दुई भागमा बाँडिएको छ हो त्यहीँ पुगेर कुरा गरौँ। शब्दहरू व्यवहारिक सैद्धान्तिक, व्यवहारिक र सैद्धान्तिक राम्रा नराम्रा हुन्छन्। शब्द त्यहाँनिर पुगेर फेरि हुन्छन् त तिमीलाई भनिराख्नु पर्दैन। त्यसैले यिनै शब्दहरूको व्यवहारिक र सैद्धान्तिक पक्षको वकालत गरौँ जुन तिम्रो क्रान्तिले लिएर आएको छ। यहाँभित्र पुगेर शब्दको कुरा गर्दा मलाई बडो गजब लाग्छ, किनकि तिमी पुष्प कमलबाट प्रचण्ड भयो। पुष्प जस्तो मुलायम नाम छोडी किन प्रचण्ड गरायौ? अनि अरूलाई हुरी दियौ, बादल दियौ, ज्वाला दियौ, तड्का झड्का आदि आदि के दियौ दियौ नि दियौ, आफू चाहिँ प्रचण्ड राख्यौ र पार्टीभित्र अझै पनि दोस्रो नामले बोलाउन पाइँदैन होला सायद, जस्ट मेरो अनुमान मात्रै हो। पार्टीभित्र प्रचण्ड बाहेक अर्को दोस्रो नामले बोलाउन नपाइनुपर्ने हुन्छ सैद्धान्तिक हिसाबले, मलाई त्यो थाहा छैन के हुन्छ। आफ्नो नाम प्रचण्ड राख्नुमा खास कारण के छ? खास कारण के छ? जे होस् तिमी शब्दको सिद्धान्त बुद्ध छौ र त नाम फेर्यौ होइन, मात्र क्रान्तिका लागि क्रान्तिकारी नामको चयन गरेको भए त उस्तै प्रकृतिका उस्तै अर्थबोधी हिसाबका नामहरू अरूलाई पनि राख्न सुझाउँथ्यो होला, राख्न दिन्थ्यो होला, बनाउन दिन्थ्यो होला। तिमीले त आफ्नो नामसँग मिल्दो जुल्दो अरू नामहरू बनाउन दिएनौ,
कि होइन? यो विषयको गहिराईमा डुब्दा मलाई तिमी बहुत ज्ञानी छौ कि जस्तो पो लाग्छ कता कता कहिलेकाहीँ। अनि यस्तो शब्दको ज्ञाताले फासिस्ट, तानाशाही आदि आदि त क्रान्तिका नाममा ठिकै छ, फड्को, छलाङ र विकास, नयाँ नेपाल, नौलो, यो नौलो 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 आदि लगाएका शब्द आदि शब्द चाहिँ किन? शाब्दिक महत्त्व बुझ्नेले शब्दहरूको सन्तुलन राख्न जान्नु पर्दैन हो। क्रान्तिका लागि मान्छे जुरुक्क उठाउने शब्दहरू चाहिन्छ, त्यसकारण त्यसमाथि पनि तिमी द्रुत गतिमा भर्याङ चढ्ने नियमका सिद्धान्तवादी भयो। तिमीलाई त्यस्ता शब्दहरू आवश्यक पर्यो, प्रयोग गर्यौ, क्रान्ति सकियो गर्यौ, अब क्रान्ति सकियो, क्रान्ति पनि सकियो प्रयोग गरेर शान्ति आएन मुलुकमा। किन बुझ्दछौ तिमी? किनकि तिमीले बाँडेका शब्दहरूले मानिसहरूमा केही हुन्छ कि कसैले केही गरी पो हालिदिन्छ कि भन्ने आशा अदृश्य रूपमा फैलाएको छ। मान्छेमा 81 ठुलो पिक्चर मस्तिष्कमा भरिएको मान्छेमा 81 ठुलो पिक्चर मस्तिष्कमा भरिएको छ र सँगसँगै देश भत्काउँदै विकास बाँड्यो, विकासले गलत अर्थ बोकिसकेको छ। जनताहरू विकास भन्ने बित्तिकै आफ्नो घर अगाडि बाटो देख्न चाहन्छन्। विकास भन्ने बित्तिकै भनेको पिँढी विकास भनेको पिँढीमा पलेँटी मारेर बस्ने अनि प्लेटको खाना काँटाले खाने हो भन्ने बुझ्न थालेका छन्। यति त ठिकै छ, विकासले भुँडी भर्नु, भ्रष्टाचार गर्नु आदिसँगसम्म अर्थ जोडिदिएको छ। त्यस्तै तिमीले फड्को शब्द बाँड्यौ, तर फड्को छलाङ शब्दहरू बाँड्यौ, तर फड्को र छलाङ आदि आदिले के मागिरहेको हुन्छ पुर्याउन सकेनौ। अनि बिस्तारै जनमानसमा शब्दले गलत अर्थ राख्यो, त्यसैले पनि गाउँ सहरमा जीवन स्तर 81 फड्किएको गतिविधि बढेको छ। गाउँमा मनहरू ऋणात्मक हुन खोज्दैछन्, मात्र बौद्धिकताको बन्धनले मनलाई ऋणात्मक हुन दिइरहेको छैन। यो सिद्धान्त पनि बुझ्छ कि बुझ्दैन? फेरि तिम्रो समस्याको मलाई थाहा छैन। शब्दको सिद्धान्तको मर्म बुझ्नेले आफूले बाँडेका शब्दलाई शब्दहरू चाहिँ काम गर्न दिनु पर्दैन। कमसेकम शब्दका सिद्धान्तका नराम्रा असरहरू या नराम्रा प्रभावहरूलाई शब्दकै माध्यमले बाट काट्न सकिन्छ भन्ने बुझ्नेले शब्दको सहयोग लिइहाल्नु पर्दैन कि? शब्दका प्रभाव या नराम्रा असरहरूलाई शब्दकै माध्यमबाट काट्न सकिन्छ भन्ने ज्ञान पनि छैन तिमीलाई? शब्दको तीर चलाउनेले आफ्ना शब्दहरू काट्न सक्दैन यदि भने शब्द मातालाई आफ्नो शब्द पुत्रहरू तिम्रो रुद्र घन्टी र जिब्रोबाट फिर्ता लिइजान अनुबन्धन गर्न सक्छु म। होस गर, ठोस ठेस लाग्ला, जिब्रो आङ्ग होला, मासु अलि चपाएर खाऊ है प्रिय पुष्प, नत्र रुद्र घन्टीमै मासु अड्किएको अड्कियै होला र फेरि पछुताउनु पर्ला। माओको भाषण चोरी, यो चोरी हो, कुनै दिन यसलाई प्रमाणित गर्नेछु, अहिले समय छैन। यो माओको भाषण चोरी जस्ताको त्यस्तै आफूले जानेको झैँ गरी ठुलो चित्र आँखामा आउने खालका लौ अब सकियो, लौ अब भोलि बिहान नउठ्दै सारा झिलिमिली हुन्छ क्यारे झैँ लाग्ने खालका शब्दहरू बाँडेका छौ तिमीले, यसको प्रभाव अझै वर्षौँ बिसौँ दशकौँ रहिरहन्छ। यसकारणले पनि नेपाल विकासका लागि जो कोहीले शासन सत्ता लियोस् र जहिले बाट शुभ कार्यको थालनी गरोस् 15 वर्ष अवश्य लाग्छ, किनकि अब गर्ने विकासले सामान्य विकासले विकास हुनेवाला छैन। अब सामान्य विद्यालयबाट थालनी गर्नुपर्छ यो चिज जब विकास गर्न चाहन्छ कसैले यदि भने। जबसम्म नयाँ पाठ्यक्रममा आधारित पढाइको कक्षा 1 सुरु गरी कोही व्यक्ति आफ्नो पेसाको पकडमा पुग्दैन तबसम्म नेपालमा समाजले अनुभव गर्ने गरी कुनै विकास सम्भव छ? एकमात्र सम्भव माध्यम छ जुन यसमा यहाँ जान्ने मैले खासै केही भेटेको छैन, यो एउटा सजिलो माध्यम छ, सजिलो सिद्धान्त छ, यो मैले भेटेको छैन, यसबारेमा म बोल्नु असभ्य देखिएला। तर अब सामान्य अवस्थातिर फर्क्यौँ। सामान्य अवस्थामा बल प्रयोग गरिने सिद्धान्त जस्तो तिमीले पनि एउटा भौतिक द्वन्द्वात्मक हिसाबको एउटा चिज त प्रयोग गरि नै हाल्यौ। यस्ता सिद्धान्तहरू सम्भव मानिन सक्छन्, यो छिटो लिएर सबैलाई तर्साउने यो हालको त सिद्धान्त छँदैछ, मानिन सक्छ, यस्ता सिद्धान्तहरू मानिन सक्छ, तर जुन यस
यी सिद्धान्तहरू यस धरती माताले सहन गर्न नसकुन् मेरो यही कामना छ। अवश्य पुरा हुन्छ मेरो कामना भन्ने म ठान्दछु, म विश्वास राख्दछु। ओ जय जय।